बीबीएस फोर्थ इयरको भ्यालुएसन अफ बोन्डको बारेमा केही बुझौँ। अब हामीले भ्यालुएसन अफ बोन्ड पढ्नुभन्दा अगाडि हामीले बीबीएस सेकेन्ड इयरमा पढेको भ्यालुएसन अफ फाइनेन्सियल एसेट्सको बारेमा बुझौँ। अब भ्यालुएसन अफ फाइनेन्सियल एसेट्समा टाइम भ्यालु अफ मनीको बेसिक कन्सेप्टको प्रयोग हुन्छ। टाइम भ्यालु अफ मनीमा हामीले प्रेजेन्ट भ्यालु फ्युचर भ्यालु क्यालकुलेट गर्न सिक्यौँ र जुनसुकै सम्पत्तिको मूल्याङ्कन गर्दा त्यसको मूल्याङ्कन गर्ने प्रमुख एउटा फर्मुला भनौँ वा प्रमुख एउटा थ्योरी भन्नु नै के हो भने प्रेजेन्ट भ्यालु अफ फ्युचर क्यास फ्लो युजिङ डिस्काउन्ट रेट। फ्युचरमा प्राप्त हुने क्यास फ्लोलाई प्रेजेन्ट भ्यालुमा ल्याउने र त्यो फ्युचरको क्यास फ्लोलाई प्रेजेन्ट भ्यालुमा ल्याउँदाखेरि हामीले एउटा इन्ट्रेस्ट रेट प्रयोग गर्छौँ। त्यो रेटलाई हामी के भन्छौँ? डिस्काउन्ट रेट भन्छौँ। अब हामीले त्यो बेला टाइम भ्यालु अफ मनीमा पढेकै हो। प्रेजेन्टबाट फ्युचरमा लाने रेटलाई हामीले कम्पाउन्डिङ रेट भनेर पढ्यौँ। अनि फ्युचरबाट प्रेजेन्टमा ल्याउने रेटलाई हामीले डिस्काउन्टिङ रेट भनेर पढेको थियौँ। र यो हामीले तपाईँहरूले फर्मुलामा देख्न सक्नुहुन्छ। CF1 बाई 1 प्लस के को पावर 1, CF2 1 प्लस के को पावर 2, CF3 1 प्लस के को पावर 3 र यो जतिसम्म छ nth पिरियडसम्म 1 प्लस के को पावर n हो। जुन तपाईँहरूले फर्मुलामा देखिरहनु भएको यो केलाई चाहिँ हामी डिस्काउन्ट रेट भन्छौँ। यही डिस्काउन्ट रेट प्रयोग गरेर चाहिँ फ्युचरमा प्राप्त हुने क्यास फ्लोलाई प्रेजेन्टमा ल्याएर हामीले जुनसुकै सम्पत्तिको मूल्याङ्कन गर्छौँ। र बोन्ड पनि एक प्रकारको सम्पत्ति भएको कारणले गर्दाखेरि बोन्डको भ्यालुएसन पनि हामीले त्यही सिद्धान्त अनुसार गर्छौँ। अब बोन्डमा लगानी गर्ने लगानीकर्ताले प्राप्त गर्ने क्यास फ्लोहरू के हुन् भन्दा लगानीकर्ताले एउटा कुपन इन्ट्रेस्ट क्यास फ्लो प्राप्त गर्छन्, अर्को चाहिँ म्याचुरिटी पिरियड समाप्त भएपछि थ्योरी अनुसार पार भ्यालु प्राप्त गर्छन्। अब तपाईँहरूले फर्मुलामा देख्न सक्नुहुन्छ। यहाँ मैले दुईटै फर्मुला मेथड पनि लेखिदिएको छु, टेबल मेथड पनि लेखिदिएको छु। र इन्ट्रेस्ट चाहिँ र यसमा बुझ्नुपर्ने कुरा के हो भने इन्ट्रेस्ट चाहिँ प्रत्येक वर्ष प्राप्त गर्छन्। त्यही भएर इन्ट्रेस्टमा हामीले पिबिआइएफए टेबल प्रयोग गर्छौँ। र पार भ्यालु चाहिँ म्याचुरिटी पिरियड समाप्त भएपछि एकचोटि मात्र प्राप्त गर्ने हिसाबले पार भ्यालुको क्यालकुलेट गर्दा चाहिँ हामीले पिबिआइएफ टेबल प्रयोग गर्छौँ। र त्यसको विस्तृत फर्मुला तपाईँहरूले माथि देख्न सक्नुहुन्छ। I होल ब्राकेट 1 माइनस 1 बाई 1 प्लस केडी को पावर n डिभाइड बाई केडी प्लस m 1 प्लस केडी को पावर n यो फर्मुला मेथड हो। र टेबल मेथडमा चाहिँ I इन्टु पिबिआइएफए केडी पर्सेन्ट nth इयर प्लस m इन्टु पिबिआइएफ केडी पर्सेन्ट nth इयर। यसरी हामीले भ्यालुएसन अफ बोन्ड कुनै पनि बोन्डको भ्यालु क्यालकुलेट गर्न सक्छौँ। यसमा मुख्य बुझ्नुपर्ने चाहिँ फ्युचरमा प्राप्त हुने इन्ट्रेस्टलाई प्रेजेन्टमा ल्याइन्छ र फ्युचरमा प्राप्त हुने पार भ्यालुलाई प्रेजेन्टमा ल्याइन्छ। यो दुईटै इन्ट्रेस्ट र पार भ्यालुलाई प्रेजेन्टमा ल्याउँदाखेरि चाहिँ एउटा सर्टेन डिस्काउन्ट रेटको प्रयोग गरिन्छ। त्यो डिस्काउन्ट रेटलाई चाहिँ हामीले बोन्ड भ्यालुएसनमा केडी भन्छौँ। र बोन्ड भ्यालुएसनमा चाहिँ भ्यालुएसन अफ बोन्डलाई हामीले V0ले डिनोट गर्छौँ। अब यसमा पढ्नुपर्ने हाम्रो टाइप्स अफ बोन्ड 3 प्रकारको बोन्ड हुन्छ। पर्पेचुअल बोन्ड, जुन बोन्ड जसको म्याचुरिटी पिरियड हुँदैन त्यसलाई हामी पर्पेचुअल बोन्ड भन्छौँ। र पर्पेचुअल बोन्डको क्यालकुलेट गर्ने तरिका यहाँ देख्न सक्नुहुन्छ। भ्यालुएसन अफ बोन्ड V0 बराबर I बाई केडी। म्याचुरिटी पिरियड नभएपछि यसमा n हुँदैन। त्यस्तै अर्को जेरो कुपन बोन्ड, यसमा म्याचुरिटी पिरियड चाहिँ हुन्छ तर यसमा कुपन पेमेन्ट हुँदैन वा इन्ट्रेस्ट पेमेन्ट हुँदैन। त्यसकारण फर्मुलामा देख्न सक्नुहुन्छ भ्यालुएसन अफ बोन्ड V0 बराबर m बाई 1 प्लस केडी को पावर n। यसमा I छैन। अब अर्को भनेको कुपन पेइङ बोन्ड। कुपन पेइङ बोन्डमा चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ निश्चित यसको निश्चित म्याचुरिटी पिरियड हुन्छ र निश्चित यसमा ब्याज भुक्तानी गरिन्छ। अब यहाँ फर्मुलामा देख्न सक्नुहुन्छ भ्यालुएसन अफ बोन्ड कुपन पेइङ बोन्डको फर्मुलामा V0 बराबर यहाँ मैले दुईटै टेबल मेथड र फर्मुला मेथडै लेखिदिएको छु, हजुरले लेख्न सक्नुहुन्छ। I 1 माइनस 1 बाई 1 प्लस केडी को पावर n होल डिभाइड बाई केडी प्लस m 1 प्लस केडी को पावर 1। यसको अर्थ भनेको इन्ट्रेस्टमा पिबिआइएफए टेबलको प्रयोग हुन्छ भने पार भ्यालुमा चाहिँ प्रिन्सिपलमा चाहिँ पिबिआइएफ टेबल प्रयोग हुन्छ। किनभने इन्ट्रेस्ट म्याचुरिटी पिरियड समाप्त नहुन्जेलसम्म प्रत्येक वर्ष सेम एमाउन्ट पाइन्छ भने पार भ्यालु चाहिँ बोन्डको म्याचुरिटी पिरियड समाप्त भएपछि मात्रै भुक्तानी हुने हिसाबले एममा चाहिँ पिबिआइएफ टेबलको प्रयोग हुन्छ भने आईमा चाहिँ पिबिआइएफ टेबलको प्रयोग हुन्छ। र हजुरहरूले र विद्यार्थीहरूले चाहिँ यो एक्जाममा फर्मुला मेथड प्रयोग गर्दै पनि पाइयो र टेबल मेथड प्रयोग गर्न पनि पाइयो। र मेरो व्यक्तिगत बुझाइअनुसार चाहिँ फर्मुला मेथड प्रयोग गर्दाखेरि इफेक्टिभ हुन्छ वा सजिलो टेबल मेथड प्रयोग गर्दा पनि हुन्छ। अब कहिलेकाहीँ वर्षमा 2 चोटि ब्याज भुक्तानी गर्दाको केसको पनि सोध्छ।
र सेमी एनुअल बोन्ड हुँदाखेरि हामीले टाइम भ्यालु अफ मनीमा पढेका थियौँ। सेमी एनुअल हुँदा वा कम्पाउन्डिङ हुँदाखेरि चाहिँ इन्ट्रेस्टलाई भाग हुन्छ, म्याच्युरिटी पिरियडलाई मल्टिप्लाई हुन्छ भनेर हामीले सेकेन्ड इयरको टाइम भ्यालु अफ मनीमै पढिसके हिसाबले सेमी एनुअल बोन्डको फर्मुलामा इन्ट्रेस्टलाई 2 ले भाग हुन्छ, केडीलाई पनि 2 ले भाग हुन्छ र एनलाई पनि 2 ले भाग हुन्छ। बाँकी फर्मुला माथिको जस्तै हो, यहाँ देख्न सक्नुहुन्छ। I/2 1 - 1/1 + KD/2 n × 2 अनि अपन KD/2 फेरि प्लस यहाँ 1 + KD/2 n × 2 यसरी हामीले सेमी एनुअल बोन्डको फर्मुला क्यालकुलेट गर्न सक्छौँ। र मैले अघि नै के भनेको थिएँ भने अर्को केसमा चाहिँ कुनै पनि बोन्डलाई चाहिँ हामीले म्याच्युरिटी पिरियड सक्नुभन्दा अगाडि नै फिर्ता गर्न पाउँछौँ। त्यो फिर्ता गर्न पाउने बोन्डलाई चाहिँ हामी कलेबल बोन्ड भन्छौँ। र कलेबल बोन्डको पनि हामीलाई कहिलेकाहीँ सोध्छ र कलेबल बोन्डको पनि फर्मुलामा I1 - 1/1 + KD अरू सब सेम हो। एनको ठाउँमा त्यहाँ कल पिरियड हुन्छ र एमको ठाउँमा कल प्राइस हुन्छ। सिम्पल कलेबल बोन्डमा हामीले बुझ्नुपर्ने कुरा भनेको एनमा कल पिरियड हुन्छ, माथि म्याच्युरिटी पिरियड भएको ठाउँमा तल कल पिरियड हुन्छ र माथि पार भ्यालु भएको ठाउँमा तलपट्टि कल प्राइस हुन्छ। र यसरी हामीले कलेबल बोन्डको भ्यालुएसन गर्न सक्छौँ। अनि यसमा बोन्ड भ्यालुएसनमा हामीले केही बुझ्नुपर्ने कुराहरू डिस्काउन्ट बोन्ड र प्रिमियम बोन्ड छ। जुन बोन्डको भ्यालु चाहिँ 1000 रुपियाँभन्दा कम आउँछ त्यसलाई हामी डिस्काउन्ट बोन्ड भन्छौँ र जुन बोन्डको भ्यालु 1000 रुपियाँभन्दा बढी आउँछ त्यसलाई हामी प्रिमियम बोन्ड भन्छौँ। र निश्चित कन्डिसन अनुसार डिस्काउन्ट र प्रिमियम आउन सक्छ क्यालकुलेट गर्दाखेरि। र यहाँ के बुझ्नु पऱ्यो भने हामीले जुनै पनि बोन्डको भ्यालु क्यालकुलेट गर्दाखेरि हामीलाई एउटा कुपन इन्ट्रेस्ट चाहिन्छ, एउटा यील्ड टु म्याच्युरिटी वा डिस्काउन्ट रेट केडी चाहिन्छ र यहाँ एउटा रिलेसन हामीले एक्जाममा रिलेसन सोध्छ, कुपन रेट यील्ड र प्राइस अफ बोन्डको रिलेसन सोध्छ। यहाँ हजुरले बुझ्नुपर्ने कुराहरू के छ भने कुपन रेट बढ्दा प्राइस पनि बढ्छ, कुपन रेट घट्दा प्राइस पनि घट्छ। त्यसकारण कुपन रेट र प्राइसको पोजिटिभ रिलेसन हुन्छ है। त्यसकारण कुपन रेट र प्राइसको पोजिटिभ रिलेसन हुन्छ। त्यस्तै यील्ड बढ्दा प्राइस घट्छ, यील्ड घट्दा प्राइस बढ्छ। त्यसकारण यील्ड र प्राइसको नेगेटिभ रिलेसन हुन्छ, यो पनि बुझ्नु होला। अनि कहिलेकाहीँ कुपन रेट र यील्ड सेम भयो भने चाहिँ बोन्ड पार भ्यालुमा सेलिङ हुन्छ। र माथिकै कुरालाई सिम्प्लिफाई गर्दा कुपन रेट चाहिँ यील्डभन्दा बढी भयो भने बोन्ड प्रिमियममा सेल हुन्छ, यसको उल्टो भयो भने डिस्काउन्टमा सेल हुन्छ। त्यस्तै कुपन रेट चाहिँ यील्डभन्दा कम भयो भने डिस्काउन्टमा सेल हुन्छ वा यसको उल्टो भयो भने प्रिमियममा सेल हुन्छ। र कुपन रेट र यील्ड सेम भयो भने चाहिँ पार भ्यालुमा सेल हुन्छ है। यो हजुरलाई यो कन्डिसन चाहिँ हामीलाई एक्जाममा थ्योरी सोधे हुन्छ, अन्तिममा डिस्क्राइब द रिलेसनसिप बिट्विन यील्ड कुपन रेट एन्ड प्राइस अफ बोन्ड भनेर हामीलाई सोधे हुन्छ। त्यस्तो केसमा चाहिँ हामीले यो कुराहरू बुझ्नुपर्छ। र कहिलेकाहीँ अरू थ्योरीहरू पनि सोद्धाखेरि चाहिँ पार भ्यालु जब बोन्डको म्याच्युरिटी पिरियड सकिँदै जान्छ, जब बोन्डको म्याच्युरिटी पिरियड सकिन्छ त्यो बेला बोन्ड जहिले पनि पार भ्यालुमा सेल हुन्छ। र जति धेरै म्याच्युरिटी पिरियड बढी भयो त्यति नै बोन्डको प्राइस चाहिँ उतार चढाव हुन्छ। म्याच्युरिटी पिरियड बढी भएको बोन्डमा बोन्डको प्राइसहरूको डिफ्रेन्स चाहिँ धेरै हुन्छ, यसले भन्न खोजेको। यो एउटा हामीलाई यसरी एउटा पार्ट सोध्छ। त्यस्तै अर्को पार्ट चाहिँ हामीलाई यील्ड टु म्याच्युरिटी क्यालकुलेट गर्न सोध्छ। अब हामीले बोन्डमा लगानी गरेपछि निश्चित समय समाप्त भएपछि हामीले सामु फिर्ता पाउँछौँ। अब हामीले निश्चित समय समाप्त नहुन्जेलसम्म हामीले बोन्डलाई होल्ड गरेर राख्यौँ भने त्यसलाई हामीले वाइटिएम भन्छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यील्ड टु म्याच्युरिटी इज द रेट अफ रिटर्न अर्न बाई इन्भेस्टर बाई होल्डिङ द बोन्ड अप टु म्याच्युरिटी पिरियड भनेको म्याच्युरिटी पिरियडसम्म होल्ड गरेर राखे बापत इन्भेस्टरले प्राप्त गर्ने रेट अफ रिटर्नलाई हामीले यील्ड टु म्याच्युरिटी भन्छौँ। र यील्ड टु म्याच्युरिटी क्यालकुलेट गर्ने एउटा 10 मिनट टेक्निकहरू छ। टेक्निकहरू यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। पहिलो स्क्रिनमा हाम्रो एप्रोक्सिमेट वाइटिएम क्यालकुलेट गर्नुपर्छ र एप्रोक्सिमेट वाइटिएम क्यालकुलेट गर्ने फर्मुला I + M - V0 डिभाइड बाई M, M + 2V0 डिभाइड बाई 3। I भनेको कुपन इन्ट्रेस्ट, M भनेको पार भ्यालु, V0 भनेको सेलिङ प्राइस डिभाइड बाई N भनेको म्याच्युरिटी पिरियड। कहिलेकाहीँ सेमी एनुअलको केसमा I/2 गर्नुपर्छ, M - V0 होल डिभाइड बाई 2 × N गर्नुपर्छ र त्यसपछि M + 2V0/3 गर्नुपर्छ। र एप्रोक्सिमेट वाइटिएम हामीले निकालेपछि दोस्रो स्टेपमा हामीले ट्रायल एन्ड एरर गर्नुपर्छ र ट्रायल एन्ड एररमा एउटा लोवर रेटमा गर्नुपर्छ र अर्को हायर रेटमा गर्नुपर्छ। यो लोवर रेट र हायर रेटको दुईटै फर्मुलाहरू देख्न सक्नुहुन्छ। लोवर रेटमा जहिले पनि हाम्रो सेलिङ प्राइसभन्दा प्रेजेन्ट भ्यालु बढी आउनुपर्छ र हायर रेटमा हाम्रो जहिले पनि बुझ्नुपर्ने कुरा चाहिँ सेलिङ प्राइसभन्दा प्रेजेन्ट भ्यालु कम आउनुपर्छ। लोवर रेटमा सेलिङ प्राइसभन्दा बढी आउनु पऱ्यो र हायर रेटमा
सेलिङ प्राइसभन्दा कम हुनु पऱ्यो र यहाँ हामीले अन्तिममा इन्टरपोलेट गर्छौँ। इन्टरपोलेट गर्दाखेरि फर्मुला देख्न सक्नुहुन्छ, लोवर रेट प्लस प्रेजेन्ट भ्यालु लोवर रेट माइनस B0 होल डिभाइडेड बाई प्रेजेन्ट भ्यालु लोवर रेट माइनस प्रेजेन्ट भ्यालु हायर रेट इन्टु हायर रेट बाई लोवर रेट। यसरी हामीले गऱ्यौँ भने योबाट हामीलाई 10 नम्बरको न्युमेरिकल हामीलाई सोध्न सक्छ YTMबाट। त्यस्तै कहिलेकाहीँ सेमी एनुअल YTM दियो भने हामीले एनुअल YTM निकाल्नु पर्ने हुन्छ र एनुअल YTMको फर्मुला चाहिँ सेमी एनुअल YTM इन्टु 2 हुन्छ र कहिलेकाहीँ सेमी एनुअल YTM सोद्धाखेरि हामीले इफेक्टिभ YTM पनि सोध्छ र इफेक्टिभ YTM बराबर चाहिँ 1 प्लस सेमी एनुअल YTMको पावर 2 माइनस 1, यसको फर्मुला इफेक्टिभ YTM त्यो हुन्छ। र कहिलेकाहीँ हामीलाई बिचैमा हामीले कल गर्न पनि पाइन्छ भनेर अघि हामीले फिचर पढेको थियौँ र बिचैमा हामीले कल गऱ्यो भने चाहिँ त्यो इल टु म्याच्युरिटी होइन, इल टु कल हुन्छ। यो चाहिँ कल पिरियडसम्म हामीले प्राप्त गर्ने प्रतिफल दर भनेको इल टु कल हो र इल टु कलमा पनि इल टु कल क्यालकुलेट गर्दा पनि YTM जस्तै हामीले एप्रोक्सिमेट YTC निकाल्नुपर्छ। फर्मुला सब सेम हो, एमको ठाउँमा कल प्राइस हुन्छ र एनको ठाउँमा कल पिरियड हुन्छ। यसमा मुख्य बुझ्नुपर्ने पार भ्यालुको ठाउँमा कल प्राइस हुन्छ र एनको ठाउँमा कल पिरियड हुन्छ। बाँकी कुराहरू तल पनि त्यही नै हो, देख्न सक्नुहुन्छ। यसमा पनि हामीले ट्रायल एन्ड एरर गर्नुपर्छ लोवर रेट र हायर रेटमा। लोवर रेटमा प्रेजेन्ट भ्यालु चाहिँ सेलिङ प्राइसभन्दा बढी हुनुपर्छ र हायर रेटमा चाहिँ सेलिङ प्राइसभन्दा प्रेजेन्ट भ्यालु कम हुनुपर्छ। र यसमा पनि तपाईँहरूले बुझ्नुपर्ने कुरो चाहिँ इल टु कल भनेपछि एनको ठाउँमा कल पिरियड हुन्छ र एमको ठाउँमा कल प्राइस हुन्छ र यसमा पनि इन्टरपोलेसन गर्ने तरिका त्यही नै हो। र कहिलेकाहीँ यसमा हामीलाई करेन्ट यिल्ड सोध्छ। करेन्ट यिल्ड सोद्धाखेरि चाहिँ करेन्ट यिल्डको फर्मुला इन्ट्रेस्ट डिभाइडेड बाई सेलिङ प्राइस अफ बोन्ड र सँगसँगै करेन्ट यिल्ड सोधे सँगसँगै हामीलाई चाहिँ क्यापिटल गेन यिल्ड पनि सोध्छ र क्यापिटल गेन यिल्डको फर्मुला चाहिँ एउटा टोटल यिल्ड माइनस करेन्ट यिल्ड हो र टोटल यिल्ड माइनस करेन्ट यिल्ड नदिँदा चाहिँ V1 माइनस V0 भनेको 2 डेज बोन्डको प्राइसलाई हामी V0 भन्छौँ, अनि बोन्डको प्राइस आफ्टर 1 इयर भयो भने V1 भन्छौँ। त्यस्तै इयर 2 को हामी V2 माइनस V1 डिभाइड बाई V1, V3 माइनस V2 बाई V2 भनेको यो बढ्दै जान्छ। 0 इयर र इयर 1 को कम्पेरिजन गर्दा V1 माइनस V0, इयर 2 र इयर 1 को कम्पेयर गर्दा V2 माइनस V1 र बोन्ड भ्यालु अफ बोन्ड प्राइस आफ्टर इयर 3 र भ्यालु अफ बोन्ड प्राइस आफ्टर इयर 2 भनेको इयर 3 र इयर 2 को डिफ्रेन्स निकाल्दा चाहिँ V3 माइनस V2 होल डिभाइड बाई V2, यही कन्सेप्ट अनुसार यो बढ्दै जान्छ। र बोन्ड भ्यालुएसन बुझ्दाखेरि हामीले के बुझ्नु पर्यो भने बोन्डको म्याच्युरिटी पिरियड चाहिँ प्रत्येक वर्ष घट्दै जान्छ। जस्तै हामीलाई बोन्डको म्याच्युरिटी चाहिँ 10 वर्ष दिएको छ, आफ्टर 2 इयर्स पछाडिको भ्यालु निकाल भन्यो भने चाहिँ हामीले म्याच्युरिटी पिरियड घटाउनु पर्ने हुन्छ है। 10 माइनस 2 बराबर 8 इयर्स। जस्तै बोन्डको म्याच्युरिटी पिरियड 10 वर्ष दिएको छ, क्यालकुलेट भ्यालु अफ बोन्ड आफ्टर 4 इयर्स भन्यो भने चाहिँ एन बराबर चाहिँ 10 माइनस 4 गरेर घटाउनु पर्ने हुन्छ। त्यस्तै आफ्टर 5 इयर्स भन्यो भने 10 माइनस 5 गरेर हामीले त्यो भ्यालु घटायौँ भने यसरी हाम्रो हिसाब मिल्ने सम्भावना चाहिँ धेरै हुन्छ। र यसमा अलिकति अब अर्को नयाँ पढ्नुपर्ने भनेको बोन्ड ड्युरेसन हो। बोन्ड ड्युरेसन चाहिँ BBS 4th इयरमा अलि नयाँ पढ्नुपर्छ र बोन्ड ड्युरेसन चाहिँ फ्रेडरिक मकाउलेले डेभलप गरे हिसाबले चाहिँ यसलाई हामीले म्याक्युले ड्युरेसन पनि भन्छौँ र बोन्ड ड्युरेसनको हिसाब चाहिँ हामीलाई 4th इयरमा सोध्ने सम्भावना चाहिँ एकदम धेरै भएको कारणले गर्दाखेरि यो अलि इम्पोर्टेन्ट छ। र बोन्ड ड्युरेसनले चाहिँ इन्ट्रेस्ट रेट सेन्सिटिभिटी भनेको इन्ट्रेस्ट रेटले गर्दा बोन्डको प्राइसलाई कसरी असर गर्छ, इन्ट्रेस्ट बढ्दाखेरि बोन्डको प्राइसलाई के हुन्छ, इन्ट्रेस्ट घट्दाखेरि बोन्डको प्राइसलाई कस्तो असर गर्छ, त्यही नै पढ्नुपर्छ बोन्ड ड्युरेसनमा। र बोन्ड ड्युरेसनको जति धेरै ड्युरेसन बढी भयो त्यति नै इन्ट्रेस्ट रेट रिस्क बढी हुन्छ, जति कम बोन्ड ड्युरेसन भयो त्यति नै इन्ट्रेस्ट रेट रिस्क कम हुन्छ। यसमा बुझ्नुपर्ने कुरा र बोन्ड ड्युरेसनको फर्मुला यहाँ देख्न सक्नुहुन्छ 1 प्लस वाई बाई वाई माइनस 1 प्लस वाई प्लस एनसी माइनस वाई अनि सी 1 प्लस आईको पावर एन माइनस 1 प्लस वाई। अब यहाँ कुनै बुकमा चाहिँ एनको ठाउँमा टी पनि लेखा हुन्छ टाइम भनेर, त्यो जे लेख्न पनि पाइन्छ है। एनको ठाउँमा टी लेखा हुन्छ, जस्तो वाई भनेको यिल्ड, वाईलाई हामीले डिस्काउन्ट रेट जे भन्नु भयो, एन वा टी भनेको म्याच्युरिटी पिरियड, सी भनेको कुपन रेट। र बोन्ड ड्युरेसनलाई पनि इन्ट्रेस्ट रेटले असर गर्ने भएको कारणले गर्दाखेरि हामीले मोडिफाइड ड्युरेसन क्यालकुलेट गर्नुपर्छ र मोडिफाइड ड्युरेसनको क्यालकुलेट गर्दाखेरि चाहिँ यसको फर्मुला भनेको बोन्ड ड्युरेसन बाई 1 प्लस वाई। र मोडिफाइड ड्युरेसनले गर्दाखेरि बोन्डको प्राइस चाहिँ कति प्रतिशतले चेन्ज भयो,
इन्ट्रेस्ट रेट चेन्ज हुँदा बोन्डको प्राइस कति प्रतिशतले चेन्ज भयो भन्ने फर्मुला निकाल्दा चाहिँ एउटा सर्टेन फर्मुला छ -1 इन्टु ड्युरेसन मोडिफाइड इन्टु डेल्टा आई। डेल्टा आई भनेको चाहिँ इन्ट्रेस्ट रेट चेन्ज, जस्तै 7%बाट 8%मा इन्ट्रेस्ट रेट चेन्ज हुँदा 1%ले इन्ट्रेस्ट रेट चेन्ज भयो भन्ने बुझ्नु पऱ्यो, वा 7%बाट 6%मा हुँदा पनि 1%ले कति पर्सेन्टले इन्ट्रेस्ट रेट चेन्ज भयो त्यही अनुसार हामीले डेल्टा आई निकाल्नुपर्छ। र यो फर्मुलामा -1 को अर्थ भनेको चाहिँ इन्ट्रेस्ट रेट र प्राइसको चाहिँ नेगेटिभ सम्बन्ध, जस्तै यिल्ड बढ्दाखेरि प्राइस घट्छ, यिल्ड घट्दाखेरि प्राइस बढ्ने हिसाबले चाहिँ यिल्ड र प्राइसको चाहिँ नेगेटिभ सम्बन्ध भएको कारणले गर्दाखेरि यो फर्मुलामा हाम्रो -1 भएको हो।